नमस्कार मित्रहरू मैले अन्तर्राष्ट्रिय सङ्गठन र मानव अधिकार भन्ने बुकबाट टियुमा सोधेका महत्त्वपूर्ण क्वेसनहरू राख्ने क्रममा आज फेरि मैले केही महत्त्वपूर्ण क्वेसनहरू राख राख्न गइरहेको छु त्यसै क्रममा यो पहिलो क्वेसन रहेको छ यो टियु टु थाउजन्ड सेभेन्टी सोधेको थियो एक्सप्लेन द कम्पोजिसन एन्ड फङ्सन अफ नेसनल ह्युमन राइट कमिसन भनेको छ पोइन्ट क्वेसन यहाँ झुन्डिएको छ ट्वेन्टी मार्क्स भएकोले एक्सप्लेन द कम्पोजिसन एन्ड फङ्सन अफ नेसनल ह्युमेन राइट कमिसन भनेको छ है कम्पोजिसन गठन फङ्सन भनेको कार्यहरू है राष्ट्रिय मानव अधिकार आयोगको गठन र यसका कार्यहरूबारे लेख्नुहोस् भनेको छ अनि फेरि अर्को क्वेसन रहेको छ इज नेसनल राइट इज नेसनल ह्युमेन राइट कमिसन सक्सेसफुल इन जस्टिफाइङ सक्सेसफुल इन जस्टिफाइङ इट्स इस्टाब्लिसमेन्ट एक्सप्लेन क्रिटिकल्ली भनेको चाहिँ के राष्ट्र मानव अधिकार आयोगले चाहिँ अब आफ्नो स्थापना भएर चाहिँ यसको आफ्ना उद्देश्यहरू पुरा गरेको छ त भन्ने कुरो गरेको चाहिँ यो ट्वेन्टी मार्क्सको क्वेसन रहेको छ पहिलो क्वेसन भनेको राष्ट्र मानव अधिकार आयोगको गठन र यसका फङ्सनहरू यसका कार्यहरूबारे लेख्नुहोस् भनेको छ अब यो तर्फ लागौँ एकदम सजिलो रहेको छ है मैले सबसाथी पढेँ भने यहाँले बुझ्नुहुन्छ मानव अधिकार आयोग ऐन मानव अधिकार आयोग ऐन दुई हजार त्रिपन्न अनुसार मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने प्रमुख कर्तव्य तोकी विक्रमसम्म दुई हजार सन्ताउन्न साल जेठ तेह्र गति राष्ट्रिय मानव अधिकार आयोगको स्थापना भएको हो फेरि यहाँलाई मचोटि पढेर सुनाउँछु मानव अधिकार आयोग ऐन दुई हजार त्रिपन्न अनुसार मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने प्रमुख कर्तव्य तोकी विक्रमसम्म दुई हजार सन्ताउन्न साल जेठ तेह्र गति राष्ट्रिय मानव अधिकार आयोगको स्थापना भएको हो उक्त ऐनले मानव अधिकारको संरक्षण सम्बर्धन गर्ने कर्तव्य पुरा गर्नका लागि आयोगलाई मानव अधिकारको उल्लङ्घनकारी सरी उल्लङ्घन सम्बन्धी उजुरी लिने अनुसन्धान गर्ने र कारवाहीका लागि सम्बद्ध निकायलाई सिफारिस गर्ने अधिकार प्रदान गरेको थियो अब हेरौँ त के के नै के के यो यो मानव राष्ट्र मानव अधिकार आयोग चाहिँ मानव अधिकार आयोग ऐन दुई हजार त्रिपन्न अनुसार सन्ताउन्न साल जेठ तेह्र गति स्थापना भएको हो उक्त ऐनले चाहिँ अब के के कार्य हेर्दै के के यसको चाहिँ मुख्य उद्देश्यहरू थिए रहेछ भन्दाखेरि ऐनले मानव अधिकारको संरक्षण सम्बर्धन गर्ने कर्तव्य पुरा गर्नको लागि आयोगलाई मानव अधिकारको उल्लङ्घन सम्बन्धी उजुरी लिने है मानव अधिकार आयोगको चाहिँ मानव अधिकारको उल्लङ्घन सम्बन्धी उजुरी लिने पहिलो अनि अनुसन्धान गर्ने र कारवाहीका लागि सम्बद्ध निकायलाई सिफारिस गर्ने अधिकार प्रदान गरेको थियो आयोगले सोही एन बमोजिम विक्रमसँग दुई हजार अन्ठाउन्न सालदेखि मानव अधिकार उल्लङ्घनको उजुरी उप अनुसन्धान तथा छानबिन गरी कारवाहीको लागि नेपाल सरकारको सम्बद्ध निकायले लेखेर पठाउने गरेको छ सो बमोजिम आयोगबाट लेखिएपछि कारवाही गरी कारवाही गर्न नमिल्ने भएमा सो कारणसहित खुलाइ आयोगबाट सिफारिस भएको मितिले तिन महिनाभित्र सम्बन्धित निकाय वा अधिकारीले आयोग समक्ष पठाउनु पर्ने कानुनी व्यवस्था रहेको छ भनेको छ राष्ट्रिय मानव अधिकार आयोग स्थापना भएको मिति दुई हजार सन्ताउन्न साल जेठ तेइस गतेदेखि यसरी जेठ तेह्र गतेदेखि दुई हजार त्रिसठी सालसम्म एक स्वतन्त्र स्वायत्त वैधानिक निकायको रूपमा काम कार्वाही गर्दै आएको का क्रमसम्म दुई हजार बहत्तर सालमा जारी भएको नेपालको संविधानले आयोगलाई संवैधानिक आयोगको संवैधानिक अङ्गको रूपमा स्थापित गरेको छ है अब ने, नेपालको संविधान यो अस्ति दुई हजार बहत्तर सालमा जारी भएकोले चाहिँ राष्ट्र मानव अधिकार आयोगलाई चाहिँ संवैधानिक अङ्गको रूपमा उल्लेख गरेको छ यो तपाईँको भाग कतिमा छ भाग तेइस चौबिस कतिमा हुनुपर्छ तेइस चौबिस कि पच्चिस कुनमा छ तपाईँहरूले संविधानको भाग तेइस या चौबिस कतिमा त्यो हेर्नुभयो भने तपाईँहरूले थाहा हुन्छ है त्यहाँ भाग त्यो भाग तेइस चौबिस कतिमा छ त्यहाँ चाहिँ तपाईँको राष्ट्र मानव अधिकार आयोगको चाहिँ लाई चाहिँ संवैधानिक अङ्गको रूपमा त्यहाँ स्थापित गरेको छ त्यही नै अब तपाईँले त्यही संविधानको भाग कतिमा हो तपाईँले हेर्नुभयो भने त्यहाँ ते तेइस या चौबिसमा हो त्यो हेर्नुभयो भने राष्ट्र मानव अधिकार आयोगको गठनबारे पनि त्यही स्पष्टसँग लेखेको छ है संविधानमै राष्ट्रिय मानव अधिकार आयोगको गठन अब हेरौँ कसरी गठन हुने रहेछ राष्ट्रिय मानव अधिकार आयोगको आयोगमा एकजना अध्यक्ष र चारजना सदस्यहरू रहनेछन् है यो सब सबै संवैधानिक अङ्गहरूमा चाहिँ एकजना अध्यक्ष र चारजना सदस्य रहन्छन् जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो होइन राष्ट्रिय मानव अधिकार आयोग भयो लोकसेवा आयोग भयो यो तपाईँ यो जस जस्तै यो यो संवैधानिक अङ्गहरूमा सबैमा चाहिँ एकजना अध्यक्ष र चारजना सदस्यहरू रहनेछन् नहीं, नहीं है यहाँ पनि के लेखेछ भने राष्ट्रिय मानव अधिकार आयोगमा एकजना अध्यक्ष र चारजना सदस्य रहनेछन् राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ भने चाहिँ राष्ट्रपतिले चाहिँ संवैधानिक परिषदको सिफारिसमा सबै संवैधानिक अङ्गहरूको सिफारिस चाहिँ त्यही संवैधानिक परिषदले गर्छ है त्यो चाहिँ राष्ट्रपतिले नियुक्ति गर्छ है आयोगको अध्यक्ष अध्यक्षको नियुक्ति गर्दछ मानव अधिकारको संरक्षण र सम्वर्धनका क्षेत्रमा विशिष्ट योगदान पुर्याएका सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा न्यायाधीश पदबाट सेवानिवृत्त व्यक्ति वा मानव अधिकारको संरक्षण र सम्वर्धन र समाजसेवाको क्षेत्रमा क्रियाशील रही विशिष्ट योगदान पुर्याएका ख्यातिप्राप्त मध्येबाट अध्यक्ष हुनेछ त्यसै गरी मानव अधिकारको संरक्षण र सम्वर्धन वा समाजसेवाका क्षेत्रमा क्रियाशील रही विशिष्ट योगदान पुर्याएका ख्यातिप्राप्त व्यक्तिहरूमध्येबाट चारजना सदस्य चारजना सदस्य हुनेछन् भनेको चाहिँ चारजना सदस्य राष्ट्र मानव अधिकार आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्दा महिलासहित विविधता काय महिलासहित विविधता कायम गर्नुपर्नेछ राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले छ वर्षसम्म हुनेछ र राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष र सदस्यलाई सर्वोच्च अदालतको न्यायाधीश सरह समान समान आधारमा र समान तरिकाले सो पदबाट हटाउन सकिनेछ भने चाहिँ छा यो चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको गठन राष्ट्र मानव अधिकार आयोगको गठनमा चाहिँ गर्दाखेरि चाहिँ एकजना अध्यक्ष र चारजना सदस्यहरू हुनेछन् राष्ट्रपतिले चा चाहिँ संवैधानिक आयोगको सिफारिसमा राष्ट्र मानव अधिकारको आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्ति गर्नेछ भनेको छ है यो राष्ट्र मानव अधिकार आयोगको अध्यक्ष चाहिँ सर्वोच्च अदालतको न्याय प्रधान न्यायाधीश वा न्यायाधीश बाट सेवानिवृत्त भएका विशिष्ट योगदान भएका व्यक्तिहरूलाई चाहिँ अध्यक्ष छानिनेछ भन्ने कुरो गरेर चाहिँ है यो चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको गठन भएको छ अब राष्ट्र मानव अधिकार आयोगको काम कर्तव्य र अधिकार के रहेछ है माथि फङ्सनहरू पनि लेख्नु भनेको छ अब हेरौँ यो संविधानमा हेर्नु पनि तपाईँहरूले संविधानमै लेखेको छ यसको कर्तव्य र अधिकारहरू कुनै व्यक्ति वा समूहको मानव अधिकार उल्लङ्घन वा त्यसको दुरुत्साहन भएकोमा पीडित आफै वा निजको तर्फबाट कसैले आयोग समक्ष प्रस्तुत गरेको निवेदन वा उजुरी वा कुनै स्रोतबाट आयोगलाई प्राप्त भएको वा आयोगबाट जानकारी आएको विषयमा छानबिन तथा अनुसन्धान गरी दोषी उप कारवाही गर्न सिफारिस गर्ने भनेको चाहिँ त्यसै अर्को रहेको छ मानव अधिकारको उल्लङ्घन हुनबाट रोक्ने रोक्ने जिम्मेवारी वा कर्तव्य भएको पदाधिकारीले आफ्नो जिम्मेवारी पुरा नगरेमा वा कर्तव्य पालन नगरेमा वा जिम्मेवारी पुरा गर्न वा कर्तव्य पालन गर्न गर्न उदासीनता देखिएमा त्यस्तो पदाधिकारी उप विभागीय कारवाही गर्न सम्बन्धित अधिकारी समक्ष सिफारिस गर्ने भनेको छ है अनि अर्को तेस्रो नम्बर रहेको छ मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्थाको विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यकता भएमा कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न अद कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने भनेछ त्यसरी अर्को रहेछ मानव अधिकारको चेतना अभिवृद्धि गर्न गर्न नागरिक समाजसँग समन्वय र सहकार्य गर्ने भनेको छ अनि अर्को छ मानव अधिकारसँग सम्बन्धित कानुनको वैधानिक रूपमा पुनरावलोकन गर्ने तथा त्यसमा गर्नुपर्ने सुधार र सम्बोधनका सम्बन्ध पनि नेपाल सरकार समक्ष सिफारिस गर्ने लेखेको छ अनि अर्को रहेको छ मानव अधिकारको उल्लङ्घनलाई उल्लङ्घनकर्तालाई विभागीय कारवाही तथा सजाय गर्न कारण कारण र आधार खुलाई सम्बन्धित निकाय समक्ष सिफारिस गर्ने भन्ने चाहिँ यो चाहिँ यसको फङ्सनहरू रहेको छ अब हेरौँ राष्ट्रिय मानव अधिकार आयोगको स्थापनाको मुख्य उद्देश्य मानवीय सम्मान मर्यादा र अधिकारको संरक्षण गर्नु मानव अस्तित्वको स्वतन्त्रता र समानता कायम गर्नु हो राष्ट्रिय मानव अधिकार आयोगको स्थापना भएपछि यसले केही सकारात्मक उपलब्धिहरू पनि हासिल गर्न सफल भएको छ जस्तै राष्ट्रिय मानव अधिकार आयोगकै पहलमा वर्तमान संविधान मार्फत सबै प्रकारको भेदभाव शोषण अन्याय अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरिएको नेपाललाई भाषिक धार्मिक ढङ्गले निरपेक्ष तुल्याएको समावेशी र समाजवाद उन्मुख नेपाल राज्यको प्रादुर्भाव भएको उपचारको व्यवस्थासहित मौलिक हकहरू मार्फत व्यापक मानव अधिकारलाई समेटिएको स्वतन्त्र निष्पक्ष र सक्षम अदालतको मान्यतालाई आत्मसात गरिएको न्याय न्याय सम्बन्धी हक छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक समानताको हक समानतापूर्वक वाचन पाउने हक शोषण विरुद्धको हक स्वतन्त्रताको हक यातना विरुद्धको हक जस्ता हकहरू मौलिक अधिकारमा समेटिएको छ भनेको छ है यसरी अर्को क्वेसन रहेको छ यो सेभेन्टी फोर सेभेन्टी थ्रीमा सोधेको क्वेसन हो ह्युमेन राइटबाट पनि एकदम इम्पोर्टेन्ट हुन्छ एउटा चाहिँ ट्वेन्टी मार्क्स र लङ क्वेसन अनिवार्य आइराख्या हुन्छ वाट कन्सटिच्युट्स ह्युमेन राइट डिस्कस नेसनल एन्ड इन्टरनेसनल मेकानिजम टु टु इम्प्लिमेन्ट द ह्युमेन राइट भनेको चाहिँ मानव अधिकार भनेको के हो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मानव अधिकारलाई मानव अधिकारलाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ के कस्तो व्यवस्थाहरू गरेका छन् भनेको चाहिँ अर्थात् मानव अधिकार संरक्षण गर्न होइन मानव अधिकारलाई अझ यसलाई कार्यान्वयन गर्न भनौँ न होइन मानव अधिकारलाई चाहिँ अझ प्रभावकारी कार्यान्वयन गर्नको लागि चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ कस्ता कार्यहरू भएका छन् लेख्नुहोस् भनेको छ है अब हेरौँ मानव अधिकार भने के रहेछ है वाट कन्सटिट्युट ह्युमेन राइट भनेको छ मानव भएको नाताले प्राप्त गर्ने प्राकृतिक एवं कानुनी अधिकार नै मानव अधिकार हुन् तिनीहरूलाई म एकचोटि पढेर सुनाउँछु एकदम सजिलो छ है यो मानव भएको नाताले प्राप्त गर्ने प्राकृतिक एवं कानुनी अधिकार नै मानव अधिकार है मानव भएर मात्रै पाउँछ है अरू प्राणीहरूले पाउँदैन मानिसको मानिसको जन्मनुभन्दा अघिदेखि मृत्युसम्मको नैसर्गिक अधिकार हो मानव अधिकार हुन्छ मानवीय विकास सुख सुविधा मानवीय स्वतन्त्रताको समग्र रूप मानव अधिकारको रूपमा लिन सकिन्छ अन्तर्राष्ट्रिय कानुनहरू अन्तर्राष्ट्रिय संस्था राष्ट्रहरू बिचको प्रतिबद्धता राष्ट्रिय र रा स्थानीय कानुनको माध्यमबाट मानव अधिकारको प्रत्याभूति प्रबन्ध र संरक्षण गरिएको हुन्छ मानवीय सम्मान ह्युमेन डिग्निटी मानवीय मूल्य भ्यालु र मानव मानवीय सम्बन्ध ह्युमेन रिलेसन स्थापित गर्ने माध्यमको रूपमा पनि मानव अधिकारलाई लिने गरिन्छ मानव अधिकार विश्वव्यापी अभिभाज्य र सबैका लागि सम्मान मानिन्छ भने मानव अधिकारलाई निम्न अनुसार वर्गीकरण गरिएको पाइन्छ है मानव अधिकारले विशेष गरी तिन तरिकाले चाहिँ वर्गीकरण गरिएको पाइन्छ जस्तै नागरिक र रा राजनीतिक अधिकार यसलाई पहिलो पुस्ताको भन्छ है त्यसै गरी आर्थिक र सामाजिक अधिकार यो दोस्रो पुस्ता भन्छ अनि सम्बन्धको अधिकार सोलिडरी राइटलाई यो आधुनिक अधिकार पनि भनिन्छ अब हेरौँ के के रहेछ नागरिक तथा राजनीतिक अधिकार भनेको यसलाई पहिलो पुस्ताको अधिकारको रूपमा लिने गरिन्छ मानिसका प्राकृतिक अधिकारलाई यस अन्तर्गत समावेश गरिएको छ भने चाहिँ त्यसरी आर्थिक सामाजिक सांस्कृतिक अधिकार यो अधिकारलाई दोस्रो पुस्ताको अधिकार, अधिकार सेकेन्ड जेनेरेसनको रूपमा लिने गरिन्छ यस अन्तर्गत रोजगारीको अधिकार उत्पादन उपभोक्ता अधिकार शिक्षा स्वास्थ्य र सुखमय जीवनको निर्वाहको अधिकार भनेर छ अनि त्यसको सम्बन्धको अधिकार सोलिडि सोलिडारिटी राइट भनेको छ यस अन्तर्गत सङ्गठित हुने अधिकार सङ्घ संस्था खोल्ने अधिकार शान्तिपूर्ण जीवन व्यतीत गर्ने अधिकार स्वतन्त्र वातावरणको अधिकार आदि पर्दछन् यो अधिकारलाई तेस्रो पुस्ताको रूपमा लिने गरिन्छ भने चाहिँ अब नेपालमा विक्रमसम्म दुई हजार सन्ताउन्न सालमा मानवाधिकार एन जारी भएको र सन्ताउन्न सालमा मानव अधिकार आयोगको स्थापना भएको पाइन्छ नेपालको संविधानको भाग पच्चिस चाहिँ रहेछ मैले संविधानको भाग पच्चिसको धारा दुई सय अडचालिसमा राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक निकायको रूपमा स्थापित गरिएको छ नेपालमा मानव अधिकारको कार्यान्वयन गर्ने र यसको संरक्षण गर्ने विभिन्न कानुनी संस्थागत र कार्यगत प्रावधानहरू ल्याइएको छ जुन निम्न रहेछ अब हेरौँ नेपालभित्र चाहिँ मानव अधिकार लाई चाहिँ स्थापित गर्नको लागि होइन यसलाई चाहिँ संरक्षण गर्न के कस्तो प्रावधानहरू गरिएको छ भनेको चाहिँ क्वेसन थियो नि होइन राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मानवाधिकारलाई कार्यान्वयन गर्नको लागि के कस्ता व्यवस्थाहरू गरिएका छन् भने चाहिँ अब यो चाहिँ राष्ट्रभित्र नेपालभित्र चाहिँ के के व्यवस्था गरेको रहेछौँ कानुनी प्रावधानहरू छन् संरक्षण गर्नको लागि चाहिँ मानवाधिकारलाई जस्तै कानुनी प्रावधान हुन्छ नेपालको संविधान धारा पच्चिस हेर्नु भने त्यहाँ त मानव अधिकारकै कुरो गरेछ छ होइन राष्ट्रिय मानव अधिकार आयोग होइन मानव अधिकारको कुरो गरेको छ संविधानको धारा पच्चिस हेर्नु भने त्यसै मौलिक हक सम्बन्धी व्यवस्थाहरू गरेको छ मानव अधिकार संरक्षण राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरू हेर्नुहोस् संवैधानिक निकायको रूपमा मानव अधिकार आयोग लेखेको छ होइन निष्पक्ष न्यायपालिकाको अवधारणा राष्ट्र मानव अधिकार आयोग ऐन दुई यो रहेको छ है त्यसरी संस्थागत प्रावधानहरू हेर्नुहोस् संस्थागत प्रावधानहरूमा संस्थागतमा होइन संस्थागत माथि कानुनी भयो संस्थागत प्रावधानहरूमा हेर्नु भन्यो भने राष्ट्रिय अधिकार आयोग रहेको छ न्यायपालिका न्यायपालिकाले पनि तपाईँ हेर्नु सर्वोच्च अदालत उच्च अदालत जिल्ला अदालत विशिष्ट अदालतहरू महिला दलित समावेशी आदिवासी जनजाति मधेसी थारू मुस्लिम आयोगहरू होइन र राष्ट्रिय र रा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू यो चाहिँ संस्थागत प्रावधानमा हो र कार्यक्रम कार्यक्रमगत रूपमा होइन कार्यक्रमहरू गरेर पनि मानव अधिकारलाई चाहिँ संरक्षण मानव अधिकार हनन भएको खण्डमा संरक्षण गर्ने विभिन्न कार्यक्रमहरू गरिएको छ जस्तै सचेतनामूलक कार्यक्रमहरू मानव अधिकार शिक्षा जनचेतनामूलक नाटक कार्यक्रम मानिसले मानिसको हैसियतमा मर्यादित भएर बाँच्नको लागि आवश्यक पर्ने अधिकारको समष्टि नै मानव अधिकार हो मानव अधिकारको संरक्षण सम्बद्ध हुन सकेमा मात्रै कुनै पनि मूलको विकास सुशासन र समृद्धि हासिल हुनसक्छ तसर्थ नेपालको मानव अधिकारको क्षेत्रमा देखिएका कमी कमजोरीलाई हटाई समृद्ध नेपाल निर्माणमा जुट्नु सबै एकबद्ध हुनु जरुरी छ भनेर अब जस्तै इन्टरनेसनल मेकानिजम टु इम्प्लिमेन्ट द ह्युमेन राइट है अन्तर्राष्ट्रिय स्तरमा कस्तो कस्तो कार्यहरू भएका रहेछन् हेरौँ मानव अधिकारलाई शान्ति स्वतन्त्र र विकासको मूल आधारको रूपमा अङ्गीकार गर्दै संयुक्त राष्ट्रसङ्घको महासभाले दस डिसेम्बर उन्नाइस सय अडचालिसमा अडचालिसका दिन मानव अधिकारको विश्वव्यापी घोषणा युनिभर्सल अफ डिक्लेरेसन ह्युमन राइट नाइन्टिन फोर्टी एट जारी गरेपछि विश्वमा मानव अधिकारको अन्तर्राष्ट्रिय विकासक्रमको सुरुवात भएको मानिन्छ भने त्यसरी मानव अधिकारको विभिन्न घोषणा र महासन्धिको माध्यमबाट संस्थागत प्रदान गर्दै आएको र माध्यमबाट संस्थागत प्रदान गर्दै आएको संरक्षण र सम्बर्धन हुँदै आएको छ भने मानव अधिकारको विधि र पक्षलाई समेट्ने गरी संयुक्त राष्ट्रसङ्घको अगुवाईमा मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू जारी गर्दै आएको छ मानव अधिकारको विश्वव्यापी घोषणा पत्र उन्नाइस सय अडचालिस युनिभर्सल डिक्ले डिलेरेसन अफ ह्युमन राइट नाइन्टिन फोर्टी एट आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अनुबन्ध भनेको छ अनि त्यसै उन्नाइस सय छैसठीमा इन्टरनेसनल कन्भेन्सन अफ इकोनोमिक्स एन्ड सोसियल कल्चर र नागरिक सामाजिक अधिकार सम्बन्धी अनुबन्ध उन्नाइस सय छैसठी होइन मानव अधिकारको समग्र पक्षलाई सम्बोधन गरेको छ त्यसपछि मानव अधिकारको यो विकासक्रमलाई हेर्दा हेर्दा यो प्रविधि सबैको अधिकारबाट विशेषीकृत फ्रम जेनरल टु स्पेसिफिक समूह वा वर्गको अधिकारको संरक्षण सम्बन्ध र परिपूर्तिका लागि संयुक्त राष्ट्रसँग क्रियाशील भएको पाइन्छ भने चाहिँ मानव अधिकार सम्बन्धी प्रमुख अन्तर्राष्ट्रिय महासन्धिहरू संयुक्त राष्ट्रसङ्घको अग्रसरतामा मानव अधिकार विभिन्न पक्षलाई समेटेर थुप्रै महासन्धिहरू जारी भइसकेको छ जसले विश्वव्यापी मानव अधिकार लागु गराउनु र संरक्षण गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको छ यी अन्तर्राष्ट्रिय महासन्धिहरू निम्न रहेका छन् होइन के के महासन्धि भएछ यो मानव अधिकारलाई इम्प्लिमेन्ट गराउनको लागि चाहिँ हेर्नु भने नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध उन्नाइस सय छैसठी आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अनुबन्ध उन्नाइस सय छैसठीमै महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि उन्नाइस सबै प्रकारको जातीय भेदभाव उन्मूलन सम्बन्धी महासन्धि नाइन्टिन सिक्सटी फाइभ यातना तथा अन्य क्रूर अमानवीय तथा अपमानजनक व्यवहार तथा सजाय विरुद्धको महासन्धि नाइन्टिन एट्टी फोर त्यसरी बाल अधिकार सम्बन्धी महासन्धि नाइन्टिन एट्टी नाइन सबै आप्रवासी कामदार र उनीहरूको परिवार सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि नाइन्टिन नाइन्टी अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि टु है अनि त्यसरी जबरजस्ती बेपत्ता पारिएका व्यक्तिको अधिकार संरक्षण सम्बन्धी महासन्धि दुई महासन्धिमा आधारित संयन्त्र ट्रिटी बेस्ड अन्डर बडीले महासन्धिमा व्यवस्था गरिएका अधिकारहरूको कुनै पक्ष राज्यले उल्लङ्घन गरेमा त्यसरी नै त्यसरी हुने उल्लङ्घनबाट पीडितले पेस गरेको निवेदन उप छानबिन गरी त्यसको उपचार प्रदान गर्दछ मानव अधिकार सम्बन्धी प्रमुख महासन्धिहरूमा यस किसिमको उपचार विधिबारे उल्लेख गरेको पाइन्छ भन्ने लेखेको ले छ त्यसरी अर्को क्वेसन रहेको छ यो ह्युमेन राइटको है यो टु टु थाउजन्ड सेभेन्टीमा आएको चाहिँ डिफाइन ह्युमेन राइट इन वाट वे ह्युमेन राइट आर डिफ्रेन्ट फ्रम कन्सटिट्युसनल राइट डिस्कस भनेको छ है इम्पोर्टेन्ट क्वेसन रहेको छ मानव अधिकार भनेको के हो र मानव अधिकार र संवैधानिक अधिकार बिच के फरक छ लेख्नुहोस् भने चाहिँ मानव अधिकार भन्ने के हो मानव अधिकार र संवैधानिक अधिकार बिच के फरक छ अहिले लेखेको यो एकदम इम्पोर्टेन्ट क्वेसन रहेको चाहिँ अब हेरौँ मानव अधिकार भने के हो मानव अधिकार मानिसको रूपमा जन्मेकै जन्मेकै कारण मानव मात्रले पाउने नैसर्गिक अधिकार हो यो मानवलाई न्यायचित मानवीय मर्यादासहित सम्मानपूर्वक बाँच्न आत्मसम्मानका साथ समाजमा अस्तित्वमा रहन तथा जीवन निर्वाह गर्नको लागि बाँचुन्जेल आवश्यक पर्दछ मानव अधिकार अन्तर्राष्ट्रिय कानुनद्वारा सिर्जना गरिन्छ भने राष्ट्रिय कानुनद्वारा कार्यान्वयन गरिन्छ मानव अधिकार कसैको दया माया कृपाबाट प्राप्त हुने अधिकार नभई मानिसले प्राप्त गर्ने जन्मसिद्ध नैसर्गिक सर्वमान्य अविभाज्य अपहरण अहरणीय अपरिहार्य प्राकृतिक एवं आधारभूत अधिकार हो जसलाई सामान् सामाजिक न्याय मानवीय सुरक्षा र स्वतन्त्रताको आधार स्तम्भको रूपमा लिइन्छ भने चाहिँ अब मानव अधिकारको महत्त्व होइन मानव अधिकार किन आवश्यक पर्दो रहेछ महत्त्व हेर मानिसलाई मानव भई सम्मानतापूर्वक बाँच्न पाउने अवस्था कायम गर्न विश्व शान्ति र सुरक्षा कायम गर्न मानवीय सम्मान मर्यादा र अधिकारको संरक्षण गर्न मानवीय अस्तित्व स्वतन्त्रता र समानता कायम गर्न मानव सभ्यताको विकास र प्रवर्धन गर्न मानव मर्यादा र प्रतिष्ठा कायम गर्न सामाजिक न्याय र समानता कायम गर्न न्यायपूर्ण समानतामूलक समाजको निर्माण गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउन सामाजिक विवाद र द्वन्द्वको समुचित व्यवस्था गर्न मानव अधिकारको सम्मान संरक्षण र प्रवर्धन गर्न भने चाहिँ अब हेर्नु मानव अधिकारको संरक्षण प्रबन्धन गर्ने गरी व्यक्ति र नागरिकलाई प्रदान गरिएको अधिकारहरू संवैधानिक अधिकार हुन् यस्तो अधिकारको हनन भएमा संविधानमा नै उपचारको व्यवस्था समेत गरिएको हुन्छ संवैधानिक अधिकार यो चाहिँ तपाईँ तल्लो चाहिँ यो सम्वि संवैधानिक अधिकार भनेको के भनेको यसको एन्सर चाहिँ हेर्नु संवैधानिक अधिकार भनेको के रहेछ है मानव अधिकारको ना संरक्षण र प्रबन्धन गर्ने गरी व्यक्ति वा नागरिकलाई प्रदान गरिएको अधिकारहरू संवैधानिक अधिकारहरू हुन् भनेको चाहिँ यो चाहिँ संवैधानिक अधिकार चाहिँ नागरिकलाई प्रदान गरिएको हुन्छ आफ्नो देशको नागरिकहरूलाई है यो नागरिक ना नागरिकहरूलाई चाहिँ प्रदान गरिएको अधिकार संवैधानिक अधिकार हो यस्तो अधिकारको हनन भएमा संविधानमा नै उपचारको व्यवस्था समेत गरिएको हुन्छ संवैधानिक अधिकार राज्यको क्षमता र चाहना बमोजिम उपलब्ध गराइने भएकोले राष्ट्रपति चाहिँ फरक फरक छ है जस्तै मानव अधिकार चाहिँ विश्वव्यापी हुन्छ र भने अब जस्तै यो संवैधानिक अधिकार भनेको आफ्नो न नागरिकलाई राज्यहरूद्वारा प्रदान गरेको यो विशेष अधिकार हो है विशेष अधिकार हो जस्तै यो यस्तो संवैधानिक अधिकारहरू चाहिँ हनन भएको कन्डिसनमा चाहिँ संविधानमै यसको उपचारको व्यवस्था गरिएको छ है जस्तै तपाईँको संविधानको धारा छ्यालिसमा हेर्नु भने त्यहाँ उपचारको व्यवस्था गरेको चाहिँ मा जस्तै तपाईँको त्यहाँ छ नि फन्डामेन्टल राइटहरू फन्डामेन्टल राइटहरू हनन भएको खण्डमा चाहिँ यसको उपचारको व्यवस्था पनि संविधानमै गरेको हुन्छ है अब संवैधानिक अधिकार राज्यको क्षमता र चाहना बमोजिम उपलब्ध गराइनु भएको राष्ट्रपति चाहिँ फरक फरक हुन्छ भने चाहिँ संवैधानिक संवैधानिक अधिकारहरू जस्तै यो फन्डामेन्टल राइटहरू चाहिँ राज्यपछि फरक फरक हुन्छ है किनभने उनीहरूको आफ्नो राज्यको चाहना र क्षमता बमोजिम उपलब्ध गराइने भएकोले संवैधानिक अधिकारको महत्त्व किन अब महत्त्व छ है जस्तै नागरिक आधारभूत अधिकार सुनिश्चित गर्न व्यक्तिको प्राकृतिक र नैसर्गिक अधिकारको संरक्षण गर्न मानव अधिकारको संरक्षण गर्न न्यायिक अधिकारको संरक्षण गर्न लोकतान्त्रिक मूल्य र मान्यता र अधिकारलाई व्यवस्थित गर्न कानुनको शासनलाई प्रवर्धन गर्न भनेको चाहिँ अब मानव अधिकार र संवैधानिक अधिकार के फरक रहेछ है अब हेर्नु त मानव अधिकार के छ यो विश्वव्यापी र वृहत हुन्छ यो वृहत हुन्छ किनभने यो विश्वव्यापी हुन्छ अनि वृहतबाट छानिएको विशिष्ट अधिकार संवैधानिक अधिकारमा समावेश गरिएको हुन्छ यो विश्वव्यापी हुन्छ यता विशिष्ट हुन्छ किन विशिष्ट यो किन यो विशिष्ट हुन्छ किनभने यो वृहतबाट छानिएर सबैमा फेरि यो मौलिक अधिकार प्रदान गरिएको हुँदैन है त्यस कारण विशिष्ट हुन्छ वृहतबाट छानिएर चाहिँ विशिष्ट किसिमको चाहिँ यो मौलिक अधिकार संवैधानिक अधिकार हुन्छ भने चाहिँ निरपेक्ष हुन्छ यो निरपेक्ष हुन्छ नि मानव अधिकार त होइन तर यो चाहिँ अब संवैधानिक अधिकार भनेको संविधान सापेक्ष हुन्छ है संविधानमै उल्लेख गरेको हुन्छ संविधान बमोजिम हुन्छ है संविधानभन्दा बाहिर गएकोमा हुँदैन भनेको छ यो यो सापेक्ष हुन्छ त्यसै गरी अब मानव अधिकार भने अन्तर्राष्ट्रिय कानुनको विषय हुन्छ है मानव अधिकार तर संवैधानिक अधिकार संविधान संवैधानिक रूपमा देश अनुसार व्यवस्था गरिएको हुन्छ संवैधानिक रूपमा चाहिँ देशअनुसार व्यवस्था गरिएको हुन्छ यो संवैधानिक अधिकार अनि त्यस्तै अब यता मानव अधिकार भने स्थानीयदेखि विश्वव्यापी रूपमा उपचार रहेको हुन्छ यो विश्वव्यापी हुन्छ उपचार तर <laughs> संवैधानिकमा के हुन्छ संवैधानिक उपचारको हकमा व्यवस्था रहेको हुन्छ यो संवैधानिक संविधानमै यसको उपचारको व्यवस्था गरिएको हुन्छ है त्यस तर संविधानमा यसको उपचार हुन्छ तर यता भनेको यसको उपचार विश्वव्यापी हुन्छ भनेको नैतिक दस्तावेज है ना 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 यो त नैतिक हो हुने होइन अधिकार उल्लङ्घन गर्ने नगर नैतिकमा नैतिकतामा तर यो बाध्यात्मक दस्तावेज हो यो बाध्यात्मक हुन्छ यो चाहिँ उल्लङ्घन भएको खण्डमा चाहिँ राज्यले बाध्य भएर उसलाई अधिकार दिनै पर्ने हुन्छ है अब ए यता कि मानव अधिकार भन्नु यस अन्तर्गत व्यापक अधिकार हुन्छ व्यापक अधिकार हुन्छ तर मौलिक अधिकार के हुन्छ यस अन्तर्गत संविधानद्वारा सीमित अधिकार पर्दछन् भनिन्छ म मानव मानवाधिकारमा हेर्नौँ राष्ट्रिय कानुन र रा अन्तर्राष्ट्रिय महासन्धि लिखत एवम् मान्यताद्वारा संरक्षण गरिन्छ यो अधिकारलाई तर संवैधानिक अधिन देशको संविधानको अधीनमा रही देशको उच्च न्यायिकबाट न्यायिक निकायबाट यसको हुन्छ है त्यसै गरी अब यता मानव अधिकार स्वदेशी विदेशी एवम् नागरिकविहीन भनी वर्गीकरण गरे कुनै गुन्जायस हुँदैन भनेको छ तर संवैधानिक अधिकार सामान्यतया नागरिकलाई प्रदान गरिन्छ है संवैधानिक अधिकार नागरिकलाई मात्रै प्रदान गरिएको हुन्छ है प्रायः होइन अनि त्यसै गरी अब यता भनेको छ मानव अधिकार राज्य सङ्कट वा युद्धको समयमा पनि केही निश्चित अधिकार प्रचलन गराइन्छ तर यही त राज्य सङ्कट वा युद्धको समयमा संवैधानिक अधिकार सामान्यतः निलम्बन हुन्छन् भने चाहिँ त्यो चाहिँ फरक भएको थियो